दानी दाताहरूको दानको कुशल पुण्यलाई आफूले साधुकार गरिएको छ भने पनि त्यो साधुकार गरेकोले गर्दा पुण्यको भाग आफूमा पनि मिल्छ। जसले जहाँबाट दान गरेछन् भने तापनि ती दानमा आफू प्रसन्न चित्तले साधुकार गरिएको छ भने दानको कुशल पुण्य आफूलाई पनि मिल्छ। र साधुकार गर्दा कर फेक्न गरे जस्तो नभइकन भित्रबाट श्रद्धा बढाएर गर्ने हो भने कुशल पुण्य मिल्छ। त्यो बत्ती बन्द गर्दा हुन्न। हुन्छ भने बत्ती बन्द गर्दा आँखाको सिद्धा भइदियो। त्यस्तै गरी अकुशल कर्म कसैले गर्दै छन् र त्यो अकुशल कर्ममा आफू खुसी भइएको छ भने त्यो अकुशलको पनि आफू भागी भइन्छ। अकुशलको पनि के भइन्छ? अकुशलको भाग पनि आफूलाई मिल्छ। त्यसो हुँदा कसैले पाप कर्म गर्दै छन् भने त्यहाँ चाहिँ खुसी नभइदिनु, सम्वेक ज्ञान लिनु। कुशल गर्दै छन् भने पुण्य विभाजन गरून्, पुण्य दिउन् या नदिउन् आफू खुसी चाहिँ भइदिइहाल्नु। खुसी भइदिइहाल्नु। खुसी भएकोले गर्दा आफू पुण्यमा सहभागिता हुन पाइन्छ। र अहिले दानेदाताहरूको नामावली भन्दाखेरि पनि नामावली सुन्दै गर्दाखेरि उहाँहरूले दान गरेको त्यो श्रद्धालाई मनन गरेर आफू प्रसन्न भइएको छ, साधुकार गरिएको छ भने पुण्यमा के भइन्छ? पुण्यमा पनि आफू सँगसँगै सहभागिता भइन्छ। र धर्म देशना धर्म श्रवणमा पनि पुण्य विभाजन गर्दाखेरि पनि प्रसन्न भएर साधुकार गर्दा आफूमा पुण्य भइरहेको हुन्छ। लिन जानियो भने पुण्य जहीँ पनि पाइन्छ कि पाइन्न? लिन जानियो भने पुण्य जहीँ पनि पाइन्छ, जतिखेर पनि पाइन्छ। यदि आफू होसमा रहिएन भने होस नभएको बेलामा पाप कर्म, पाप जताततैबाट पाप पनि आउँछ कि आउँदैन? मनमा लोभ भयो भन्ने बित्तिकै पाप आइगयो, रिस उठ्यो भन्ने बित्तिकै पाप आइगयो, मोह भयो पाप आइगयो। विशेष तपाईँ हाम्रो यो मन यसैबाट पुण्य पनि जति पनि पाउन सकिन्छ, पाप पनि जति पनि पाउन सकिन्छ। त्यही भएर आफ्नो जिन्दगी होशियारी पूर्वक बाँच्नुपर्छ, आफ्नो जीवन होशियारी पूर्वक बिताउनुपर्छ। त्यही भएर भगवानले अपमाद होशियारी भएर बस्नु। के भएर बस्नु? तमहरूले सील लिइसके पश्चात जब अन्तिममा पुग्दा ती शरणेन सह अठङ्ग सम्पन्नागतम उपोषत परमार्थ शीलम धम्मम साधुकम सुरक्षितम कतवा अपमादेन सम्पादेथ। त्यहाँ पनि अपमादेन सम्पादेथ। साधुकम सुरक्षितम कृत्वा राम्रो प्रकारले शीललाई सुरक्षा राखेर या अपमादेन होशियारी पूर्वक शीललाई सुरक्षा राख्न सक्ने हुनु भनेर पछिबाट त्यसरी आशीर्वाद दिएको। तमहरूले पनि आम भन्थे भन्नुहुन्छ कि भन्नुहुन्न? हामी होशियारी पूर्वक नै शील पवित्र राखेर बस्छौं। आम भन्थे, हवस भन्थे भनेर आफूले स्वीकार गरिएको। र आज ६औं दिनको देशनाको समय भइरहेको छ। उपकारी अग्र महापण्डित मोगोक सेयारको उपनिषदलाई शिरोपर धारण गर्दै
शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोधार्य गरिकन अनात्मा लक्षण सूत्र देशना, अनात्मा लक्षण सूत्र पालीमा अनत्त लक्षण सूत्र भनिन्छ। अनात्मा लक्षण सूत्र र अनात्मा लक्षण सूत्र देशना हुँदै आएको आज 6 दिनमा आइपुगिसक्यो। योगीहरू सुन्न बुझ्न अप्ठ्यारो जस्तो लागेछ कि सजिलै लागेछ? नयाँ योगीहरूलाई अप्ठ्यारो जस्तो भएछ कि सजिलै जस्तो भएछ? सजिलो भयो भने मलाई पनि भन्न सजिलो हुन्छ। यदि बुझ्न अप्ठ्यारो भयो भनेदेखि कस्तो प्रकारले बुझाउने होला मलाई त्यता चिन्ता पर्छ। बुझ्न सजिलो भएकालाई त त्यो चिन्ता परेन, पर्यो त? हिजो देशनाको लहर कहाँ पुगेको थियो? कहाँ पुगेको थियो अरे? वेदनाको सुरु बल्ल भएको थियो। वेदनाको भर्खर सुरु हुँदै थियो। वेदनाको सुरुमा सारीपुत्रको इतिहास अलिकति तानिएर आयो। अनि सारीपुत्र भगवानसँग पुग्दाखेरि फेरि सारीपुत्र किन आएनन् भनेर खोज्दै आएका को अरे? दिघ नख परिभोज उपासिका योगीहरू मध्येमा 2-3 जनाले त सम्झिनु भएको रहेछ। सम्झाइदिँदाखेरि सबैले फेरि सम्झिनु भयो, नसम्झाइदिँदाखेरि चाहिँ 2-3 जनाले त सम्झिनु भएको रहेछ। दिघ नख नङ लाभा भएका नङ पाले थियो होला नि त। र ती दिघ नख सारीपुत्र भगवानलाई पंखा हम्किँदै गर्दाखेरि अब एक्कासी गएर भगवानलाई कटेर सारीपुत्रसँग बोल्न अप्ठ्यारो भयो। अनि भगवानसँग नै कुशल वार्ता पहिला गर्छन् र कुशल वार्ता भन्दाखेरि सारणीय कथा भनिन्छ। कस्तो छ सञ्च सुविधा लोकमा पनि अब कसैसँग अब धेरै दिनमा भेट्न गयो भने सन्चै हुनुहुन्छ भनिन्छ कि भनेन? कस्तो छ हिजो आज सबै आनन्दै छ कि या कुनै कष्ट छ कि? कुशल वार्ता भन्ने। र कुशल वार्ता पछि ती दिघ नखले मलाई सबै केही पनि मन पर्दैन त्यहाँबाट सुरु गरेका हुन् नि त। त्यतिखेरका व्यक्ति आफूलाई चित्त बुझेन र भन्न पर्यो भने आएर सामुन्ने भन्न सक्ने हिम्मत थियो। त्यो हिम्मतलाई त मान्यता दिनुपर्छ। आफूलाई चित्त बुझेको छैन भने त्यो चित्त नबुझेको आएर सामुन्ने आएर भन्न सक्ने हिम्मत थियो। हिजो आज चाहिँ सामुन्ने आएर भन्ने कम्ती हुँदै गयो। बाहिर कुरा काट्ने चाहिँ कुरा काट्ने धेरै भयो। सामुन्ने आएर भन्ने कम्ती हुँदै गए। सामुन्नेमा चाहिँ ठिक्क पार्ने बाहिर चाहिँ कुरा काट्दै हिँड्ने। त्यतिखेर त भगवानसँग भेट हुँदाखेरि पनि सामुन्नेमा उनलाई चित्त नबुझेको फट्टै भनिहाले। कुनै संकोच मानेनन्। माने त उनले त्यो भन्नाले धर्म सुन्न पाए नि त। त्यो भन्नाले भगवानले उनलाई बुझाउने मौका भयो। भगवानले त्यसो भए तिमीले लिएको मार्ग पनि तिमीलाई मन पर्दैन? तिमीले लिएको मार्ग पनि मन पर्दैन? अब सबै केही पनि भनेपछि त अब कुनै पनि बाँकी रह्यो त? त्यसो भए तिमीले लिएको मार्ग पनि तिमीलाई मन पर्दैन भनिदिँदाखेरि त उनले झसङ्गै भए। आफूले एकै वचन बोलिएको थियो, एकै वचनमै फेल खाइयो, गल्ती भइगयो। बोलेकै वचन के भयो?
गल्ती वही हो। अनि बोलेकै वचन गल्ती भयो, एउटै वचनलाई पक्रिदिँदाखेरि झसङ्गै भए। यहाँ मामुली व्यक्ति त होइन त, मनमा त भयो कि भएन? मनमा भयो। अनि भगवानले उनलाई त्यो वेदनाकै बारेमा, रूपको बारेमा अनि वेदनालाई विशेषता दिएर बताउँदै जानुहुन्छ र त्यही वेदना नुपसना कर्मस्थान उनले मनन गरेर वेदना अधीनमा नभइएको, वेदना अनात्मा भइएको स्वभावलाई एक एक गरेर बताइदिँदाखेरि देशनाको अन्तिममा उनी स्रोतोपन्न हुन्छन्। असले आएका चाहिँ सारीपुत्र किन आएनन् भनेर बुझ्नको लागि अनि मानेसम्म बोलाएर लिएर जानको लागि। अहिले त त्यो बुझ्न च्यो गर्न आएका व्यक्तिले धर्म आफै बुझे। धर्म आफै बुझेपछि अब फर्केर जान्छन् त, म पो गल्तीमा परेको रहेछु, म पो फसिरहेको रहेछु। सारीपुत्रले पहिले भेट्नु भएको रहेछ, बल्ल झसङ्गै हुन्छन्। उनी स्रोतोपन्न सारीपुत्र भगवानलाई यसो पंखा हम्किँदै हुनुहुन्थ्यो पछिबाट। पंखा हम्किँदै त्यो धर्म सुन्दै मनन गर्दा गर्दै सारीपुत्र चाहिँ अरहन्त। सारीपुत्र चाहिँ त्यसो भए सारीपुत्र अरहन्त हुनको लागि आँखा बन्द गरेर बलेटी मारेर यसरी बसेर हो त? यो ज्ञान पाउनको लागि आँखा बन्द गरेर पलेटी मारेर मात्रै होइन नि, आँखा हेरी हेरी पनि ज्ञान पाउन सकिन्छ। विशेष सही मनस्थिकार हुन जरुरी हो। के हुन जरुरी हो? सही मनस्थिकार हुन जरुरी हो। नलाउँदै मामु सही प्रकारको मनस्थिकार। मनस्थिकार भन्ने बुझ्नुहुन्छ होइन? यमाले नलाउँदै मायामे, नलाउँदै मायामे भनेको बुझ्नुहुन्छ होइन? कस्तो बुझ्नुहुन्छ लु भनिहेर्नुहोस् त। अब त्यस्तै नै बुझ्छौँ भन्नुहोस्, सजिलो। ध्यान सही प्रकारको हुन पर्यो। मनस्थिकार भनेको जुन स्थितिमा आफ्नो चित्तलाई पुर्याउन सक्नु, त्यसलाई सही प्रकारले छानबिछान गरेर बुझ्नु हो, यसलाई सही मनस्थिकार। विशेष सही मनस्थिकार हुन जरुरी छ। भगवानको शासनमा मुडे बल भन्दा बुद्धि बललाई विशेष प्रयोग गर्नुपर्छ। बुझ्नुभयो नि? मुडे बल कि बुद्धि बल? बुद्धि बल। त्यसो हुँदा अहिले यो देशना सुन्दाखेरि पनि योगीहरू मनलाई टाठो रूपमा राखेर, मनमा कुनै भारी बोझा जस्तो मनमा नराखिकन, जुन जुन स्वभावलाई, जुन जुन धर्मलाई यहाँबाट भनिँदैछ त्यहीमा सँगसँगै ज्ञान पुर्याउँदै त्यसैलाई मनन गर्दै जानुहोस्। तमहरूको मनन सही हुने बित्तिकै समाधिष्ठि भइहाल्नुहुन्छ। बुझ्नुभयो नि? सद्धर्म सवनो यो निस मनसी करो थ। सत्य धर्म सुन्नु, सही प्रकारको मनसिकार हुनु। सत्य धर्म सुनेर सही मनसिकार भयो भने ती व्यक्तिमा समाधिष्ठि हुन्छ। के हुन्छ? समाधिष्ठि हुने बित्तिकै मिथ्या दृष्टि रहन्छ त? समाधिष्ठि हुने बित्तिकै मिथ्या दृष्टि आफै हटेर जान्छ। अहिले त मिथ्या दृष्टि किन भएको? समाधिष्ठि नहुनाले। समाधिष्ठि भइसक्दा मिथ्या दृष्टि के हुन्छ? मिथ्या दृष्टि हट्ने बित्तिकै सही बाटो देखो। मिथ्या दृष्टि हट्ने बित्तिकै बाटो देखो। अब कहाँ जाने बाटो देखो भन्दा निर्वाण जाने बाटो देखो। अन्नमतको संसारदेखि कहिले पनि तपाईँ हामी निर्वाण जाने बाटो भनेर देखेका थिएनौँ, जानेका पनि थिएनौँ। कस्तो समय बिताए थियौँ भन्दा एक पालीमा अन्धी भूतो अयम लोको तनुके थवै पसकी। लोको लोक अन्धी भूतो, अन्धो जस्तो। लोक कस्तो हो? अन्धो जस्तो। लोक भन्ने
यो शरीर लोक हो है, यो शरीर के हो? लोक हो। यी शरीर जति के हो? यो पञ्चस्कन्ध भएका यावत प्राणीहरू के हो? लोक। लोक भन्ने हुन त 3 प्रकारका लोक भनिन्छ। लका दौमा भन्ने सुन्नुभएको छ होला। 3 प्रकारका लोक भनिन्छ। ओकाश लोक, सत्वलोक, संस्कार लोक। अब यिनी वस्तुहरू चाहिँ यसलाई प्राणी भनिन्छ त? यसलाई प्राणी भनिँदैन। प्राणी भनिँदैन भनेदेखि यो चाहिँ ओकाश भयो। यो विहार के हो? ओकाश। यो विहार ओकाश, रुखपात इत्यादि यिनी ओकाश भयो। ओकाश लोक। सत्वलोक भन्ने प्राणी भइएका, तपाईँ हामीले प्राणी भनाउँदा चाहिँ सत्वलोक। संस्कार लोक। संस्कार लोक भनेको चाहिँ क्षणक्षणमै यो परिवर्तन भइराख्ने स्वभाव लोक। क्षणक्षणमै परिवर्तन हुने हो। त्यसो हुँदा क्षणक्षणमै परिवर्तन हुने यहाँ छ कि छैन? संस्कार। ओकाश पनि यो शरीरमा ओकाश पनि छ कि छैन? अहिले सिङ्गै शरीरलाई लिँदाखेरि सत्वलोक। एउटा कपाल निकालम, त्यो कपाल के भइदियो? ओकाश भइदियो। कपाल के भइदियो? नङ काट्यौं निस्क्यो, त्यो के भइदियो? हात काटेर चुट्टियो रहेको त्यो चुट्टेको हात के भइदियो? ओकाश भयो। के भइदियो? ओकाश भइदियो। किन? त्यसको जीवित पश्चात रूप मर्ने बित्तिकै ओकाश भइदियो। यसलाई एकुन्टा गर्दै हेर्दाखेरि त एकुन्टा टुक्राएर हेर्ने भने ओकाश लोक छ। बुझ्नुभयो नि? एकुन्टा टुक्राएर यो शरीरलाई एकुन्टा टुक्राएर हेर्ने भने के हो? ओकाश लोक। यसलाई कुनै सत्व प्राणीको रूपबाट हेर्दाखेरि संस्कार लोक। यसलाई सत्व प्राणीको रूपबाट हेर्दाखेरि के हो? सत्वलोक। सत्व प्राणीको रूपबाट हेर्दाखेरि सत्वलोक। यसैलाई स्वभाव धर्मबाट हेर्दाखेरि, नाम रूपबाट हेर्दाखेरि संस्कार लोक। संस्कार लोक। त्यही भएर लोक भनेको नै यो शरीर। लोक भनेको नै के हो? यो शरीर। यो शरीर ऊ देवताको शरीर, ब्रह्माको शरीर, 4 अपायको शरीर, यिनी लोक हुन्। यिनी चाहिँ सबै सत्वलोक। सत्वलोक पनि छ, त्यसैमै ओकाश लोक पनि छ, त्यसैमै संस्कार लोक पनि छ। भन्नुभयो नि? लोक भनेको नै अनित्य भएको हुनाले लोक भनिन्छ। अनित्य हुनाले बन्ने बिग्रिने स्वभाव, अनित्य स्वभाव भएको हुनाले लोक। त्यही भएर निर्वाण भनेको चाहिँ, निर्वाण चाहिँ लोक होइन। निर्वाण चाहिँ लोक होइन। लोकोत्तर। लोक उत्तर। लोक उत्तर, लोकोत्तर। उत्तर भनेको पार भएको, लोकदेखि के भएको? ऊ लोकमा होइन, लोक नभइएको, लोकदेखि पार भएको, लोकदेखि अलग्गै भएको। त्यही भएर लोकोत्तर भएको हुँदाखेरि निर्वाण चाहिँ संस्कार पनि होइन, संस्कार लोक पनि होइन, ओकाश लोक पनि होइन, सत्वलोक पनि। लोकदेखि पार भएको हुँदा त्यहाँ चाहिँ बुढो हुने, रोगी हुने, मर्ने भन्ने जाति जरा व्याधि मरण छ त? ऊ लोक होइन। त्यही भएर निर्वाण लोक भनिँदैन। मनुष्य लोक, देवलोक, ब्रह्मलोक भनिन्छ कि भनिन्न? किन? ती अनित्य हो नि त सबै। सबै के हो? निर्वाणलाई लोक भनिँदैन। निर्वाणलाई लोक भनिँदैन। र अहिले लोक भनेको अन्धीभूत हो। सबै अन्धकारमा छन्। यिनी आँखा, कर्मका आँखा भइ पनि के छन् अरे? अन्धकारमा छन्। तनुके छ विपස්සति। अलिकति सही सत्य खोजी गर्ने, सही सत्य देख्न सक्ने थोरै मात्र छन् अरे। सकुणो जाल मुत्तो वा अपो सगाय गच्छति। सकुणो जाल मुत्तो वा। सकुणो, सकुणो भनेको चरा चुरुङ्गी, भँगेरा इत्यादि देख्नुभएको छ नि? यी भँगेराहरूलाई अब जस्तै ठुल्ठुलो सहर बजारतिर ठाउँ ठाउँमा भँगेरालाई जाल फिजाएर चाहिँ सबै आएर चारो देखाए, लोभ्याए, आएको बेलामा सबैलाई जालमा फसाए।
अनि जालमा फसाए अनि त्यहाँ त्यो जालीमा डालीहरूमा हालेर लौ चरो छोडिदिनुहुन्छ भने चरो छोडिदिनुहोस्, पुण्य लिनुहोस् भन्दै आउँछन् कि आउँदैनन्? चरो छोडिदिनुहोस्, पुण्य लिनुहोस् अनि उसकै हातमा छ, उसैले छोडिदिएर लिनुहोस् न, होइन? आज आफूले किनेर छोडिदियो, एकछिनमै समातिहाल्छ। फेरि यिनीहरू समाउने सिपालु भएका व्यक्ति अनि अरूका पैसा त्यसरी धुच्छन्। उस्तै भएर तमौरका पनि कति धुतेका होलान्। र जब त्यसरी जालमा परिसकेका चरा त्यो जालबाट उम्केर भाग्नको लागि सक्छन् होला? सजिलो छ त? लाखौं पक्रिँदाखेरि एउटा दुईटा फुस्किन पाउलान् जालबाट। हो त्यस्तै जालमा फसेका चरा फुस्किन सक्ने बहुत कम्ती हुन्छन् अरे। त्यस्तै गरी नै अन्धकारमा भएका प्राणीहरू पनि सग्गाय स्वर्ग जाने भन्ने अल्प थोरै मात्रै हुन्छन्, सुगति जाने थोरै मात्रै हुन्छन्। मृत्यु पश्चात सुगति जाने थोरै हुन्छन् भनेपछि सबै कहाँ जाने रहेछन्? कहाँ जाने रहेछन्? चार अपायो। चार अपायो भन्ने बित्तिकै अब कोही नरक हुन्छन्। अब नरकमा पनि ठुला नरक 8 नरक छन्, उपनरकहरू छन्। एउटा नरकमा पूर्व पश्चिम उत्तर दक्षिणमा उपनरक 5-5वटा हुन्छन्। अनि अब ठुलो नरकमा हो कि उपनरकमा हो कि या प्रेत हो कि कस्तो प्रकारको प्रेत हो? प्रेत पनि हरेक प्रकारका हुन्छन्। पशु हो भने कस्तो प्रकारको पशु? अब पशु भनेपछि जुम्रो पनि अरू हो कि पशु हो? जुम्रो, मच्छर, कमिलो, भुसुनो, गण्यौलोदेखिबाट अनेक प्रकारको यिनी चार अपायो। किन त्यसरी चार अपायो जान्छन् त भन्दा लोक अन्धकारमा छ, सही सत्य देख्न सके छैन। सही सत्य देख्ने पनि बहुत कम्ती छन्, नभए अन्धकारमै बिताएका छन्। अन्धकारमा के चाहिँ बढाएर बसेका छन् त भन्दा लोभ बढाएर बसेका छन्, रिस बढाएर बसेका छन्, मोह बढाएर बसेका छन्। एक पालीमा महातमे न मोहे न मोहिते जाति सागरे विचरन्ति अपसन्तो विजो भासो अलाभिनो। महातमे न मोहे न मोहिते जाति सागरे। महा भनेको ठुलो, तम भनेको अन्धकार। यो संसार ठुलो अन्धकार अरे। यो संसार कस्तो हो? ठुलो अन्धकार। किन ठुलो अन्धकार भन्दा सत्य यहाँ छ, यही शरीरमा छ सत्य। धर्म यही शरीरमा छ। खोज्छन् बाहिर, खोज्छन् कहाँ हो? यही भएको किन देख्दैनन्? अन्धकारमा छन्। संसार अन्धकार छ। महा अरे, त्यही पनि सानोतिनो अन्धकार होइन, ठुलो अन्धकार। अनि त्यो अन्धकारमा महातमे न मोहे न मोह, मोहको बसमा परेर। मोह भनेको अज्ञानता भनेको। मोह भनेको के हो? अज्ञानतालाई धेरैले जानेको मोह चाहिँ कोहीसँग धेरै तान्यो, आसक्ति भयो भने त्यसलाई गएर मोह भन्ने चलन छ हिजो आज। त्यसलाई गएर के भन्ने चलन छ? अनि त्यही मोहबाट मोहले लगाएछन् कि के गरेछन् कि भन्ने छ कि छैन लोकमा? हो त्यो तानिएको, घरिघरि तानिएकोलाई मोह होइन। तानिएको मोह, तानिएको राग हो, तृष्णा हो, उपादान हो। मोह भनेको अज्ञानता हो। मोह भनेको के हो? सहीलाई जान्न नसक्ने अज्ञानता। महातमे न मोहे न मोहिते जाति सागरे। जाति सागरे, जन्मको यो सागर भित्र। जन्मको यो के भित्र अरे? सागर, समुद्र। अब यो घरिघरि जन्मिँदै मर्दै जन्मिँदै मर्दै
यो समुद्रबाट बाहिर निस्किनै सकेनौं। हो यो सागरभित्र मोहिते अरे अज्ञानतामा चुर्लुम्म डुबेको हुनाले, अज्ञानतामा चुर्लुम्म डुबेको छ। एक अन्धकारमा छ, दोस्रो अन्धकारबाट अज्ञानतामा छ, तेस्रो जाति सागरे, जातिको यो समुद्रको अज्ञानतामा चुर्लुम्मै डुबेको छ। मोहिते जाति सागरे विचरन्ति अपसन्तो, अपसन्तो सही कुरा देख्न नसकिकन विचरन्ति यात्रा गरिरहेको हुन्छ। अन्धकारमा अन्धो यात्रा गरिरहेको हुन्छ। तपाईँ हामी पहिला कहाँ थियौं थाहा छ? अहिले मनुष्य लोकमा कहाँबाट आएका हौं थाहा छैन, थाहा छैन। अनि यहाँ पनि सधैँ बसिन्छ त जाने कहाँ हो थाहा छैन। कहाँ जाँदैछौ? अन्धकार कतिको छ भन्ने कुरा बुझ्नुभयो नि। यो बत्ती बाएर यिनी आँखाले देखेको उज्यालोलाई भनेको हो त? भित्र ज्ञानबाट छैन उज्यालो। अन्तिम कुन पाप हो कुन पुण्य हो भन्ने तक पनि कतिपय जान्न सकिएन। पाप र पुण्य तक पनि जान्न नसक्ने भएर चुर्लुम्म डुबियो। अब अहिले पो भगवानको उपदेश सुन्दै जाँदाखेरि पाप लाग्छ, पाप लाग्छ। पहिला पहिला त भन्थे, सुनिराखिन्थ्यो। अलिकति केही गर्यो भने अब पापी भनिन्थ्यो सजिलै गरी। तर कस्तो हो पापी भन्ने थाहा थिएन। शब्द त प्रशस्तै चलाइन्थ्यो, अर्थ चाहिँ थाहा थिएन। अहिले त पाप भनेको त कहाँबाट आएको हो त भन्दा अपाय गमे ती पाप। अपाय दुर्गति लैजानेलाई पाप भनिन्छ। बुझ्नुभयो नि। अपाय भनेको फेरि के हो त भन्दा अय भनेको सुख शान्ति, अप भनेको नभइएको, अप अय सन्धि गर्दा अपाय। बुझ्नुभयो नि। अप रतिभर नभइएको, के नभइएको भन्दा सुख शान्ति भन्ने रतिभर नभइएको, त्यसलाई भनिन्छ अपाय। हो यो अपाय लैजानेलाई पाप भनिन्छ। अनि यो अपाय लैजाने के हो त भन्दा लोभे च दोषे च मोहे च, लोभ दोष मोह हो। त्यो लोभ दोष मोह अपाय लैजाने हो। त्यो लोभ दोष मोह चाहिँ पाप हो। त्यो लोभ दोष मोह मनमा भयो भने त्यो मन के भयो? पापी भयो। योगीहरू पापी देख्नुभएको छ कि देख्नुभएको छैन? मनमा लोभ भयो त्यो के भयो? पापी। रिस उठ्यो पापी। कोही कोही व्यक्तिलाई कराएर गाली गर्छन्, बेसरी यो पापी। तर यता भएको पाप थाहा नै छैन। थाहा छ त? पापी भनेर रिसले बेसरी भनेका छन्, तर यहाँ पापले भरिएको थाहा छैन को पापी भन्ने। बुझ्नुभयो नि। तर धर्म नजान्दाखेरि हो यो पाप भन्ने पनि थाहा छैन, कुन पुण्य भन्ने पनि थाहा छैन। हामीले सोचे हे भगवान उहाँलाई एउटा फूल चढाएर हात जोडेर चाहिँ भगवान भनेर बिलाना गरियो भने पुण्य गरियो भन्ने सम्झिन्छ नि त। भन्नुभयो नि। बिलाना गर भगवान मलाई यस्तो दिनुहोस्, यस्तो हुन पाम, उस्तो हुन पाम भनेर धेरै कुरा माग्न पुग्यो। मागेको श्रद्धाले कि लोभले, श्रद्धाले कि लोभले, त्यसो भए लोभ भन्ने पुण्य कि पाप अरे? भगवानको अगाडि गएर के भइराखेको छ? बाहिरबाट त बहुत भक्ति हुनुहुन्छ उहाँ त, तर यता पापी भएको थाहा नै छैन। थाहा छ त? पापी भएको थाहा नै छैन। र त्यसो हुँदाखेरि मनमा लोभ दोष मोह, यिनी डाँड आरिस ईर्ष्या मत्सर्य यिनी क्लेशहरू आयो भने पाप भयो। बुझ्नुभयो नि। क्लेश आयो भने के भयो?
पाप भयो। हो यो मन पवित्र छ भने पुण्य हो। मन पवित्र छ भने पुण्य भनेको नै मन पवित्र। लोभ नभएको मन, द्वेष नभएको मन, मोह नभएको मन, कसैमा डाँड आरिस नभएको मन, बुझ्नुभयो नि, हो त्यो पवित्र मन पुण्य हो। त्यही भएर योगीहरू दान गर्छु भन्ने चेतनामा, दान गर्छु भनेको नै दिन्छु भन्ने हो नि त। लिन्छु र दिन्चुमा, लिन्चुमा लोभ अगाडि सरेको हुन्छ, दिन्चुमा त्याग भावना अगाडि सरेको हुन्छ। त्यो त्यागमा लोभ छ। अनि जहाँ दान गर्न इच्छा छ, इच्छा भएको ठाउँमा चित्त बुझेरै दान गरिएको हो नि त। चित्त नबुझेको ठाउँमा दान गरिन्छ। चित्त बुझेकै ठाउँमा त्यो दानमा मित्री पनि सँगसँगै छ, मित्री पनि सँगसँगै छ। अनि त्यसमा राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल, राम्रो काम त गर्नुपर्छ भनेर कर्मलाई सिन्सिने गर्यो भने, कर्मलाई मनस्वीकार गर्यो भने कर्म सकृत ज्ञान पनि भयो कि भएन? हो त्यो चित्त अलोप चित्त भयो, अदोष चित्त भयो, अमोह चित्त भयो। अलोप अदोष अमोह भएको चित्त पवित्र भयो। हो त्यो पवित्रको क्षणिकमा पुण्य भइरहेको हुन्छ। पवित्रको क्षणिकमा के भएको हुन्छ? अनि दान गरिसकेर यो दानको प्रभावले अर्को जन्म यस्तो हुन पाम, उस्तो हुन पाम, धनी मानी हुन पाम, लाटरी खुलुस के खुलुस भए जति टाक टुके माग्न थाल्यो भने केले माग्यो? दान गरेको क्षणिकमा त पवित्र चित्त थियो कि थिएन? अब माग्दाखेरि के मुछेर आयो? यस्तो त्यति राम्रो पुण्य पवित्रमा गएर रङ्ग्याइयो। अब नजान्दाखेरि त हुन्छ कि हुन्न? नजान्दाखेरि त हुन्छ। आज म दान गरेँ यस्तरी प्रार्थना गरेँ, तर त्यतिखेर आफूलाई सही धर्म मनन नहुँदा, सही धर्म नजान्दाखेरि कुन पुण्य कुन पाप थाहा नै छैन। थाहा छ त? सही धर्म सुन्न पाइएन भने पाप र पुण्य तक पनि जान सकिन्न। त्यही भएर यो संसार महा अन्धकार संसार, अज्ञानतामा हिँडेको छ। मोहिते अज्ञानतामा चुल्लुमै डुबेर जाति सागरे, जातिबाट आएको यो सागरमा हामी जन्मेदेखिको यात्रा चल्दैछ। अझै हामी जन्मेदेखि यो उमेरसम्म एउटो आशले यति गर्नुपर्छ, ढुक्क हुन्थ्यो कि आनन्द हुन्थ्यो कि सन्तोक हुन्छ कि खुसी भइन्छ कि भनेर आफू खुसी हुन, सन्तोक हुन, ढुक्क हुन, आनन्द हुन, रमाइलो हुनको लागि त्यो आशले हामी हिँडेका छौँ। तर यो यात्रामा अनेक प्रकार त हामीले बेहोरिसक्यौँ। अनेक प्रकारको दुःख सुख हामीले बेहोर्नु पर्यो कि परेन? अझै बेहोर्न पर्ने कति छ? अझै बेहोर्न यो यात्रामा अझै आउँछ। लोक धर्म त आउँछ कि आउँदैन? लोक धर्ममा कहिले रुनी, कहिले हाँस्ने, कहिले खुसी हुने, कहिले पीर गरेर खुइ सास फेर्दै बस्ने, कहिले निन्द्रा नलगाएर नलाएर खटपटी छुट्ने, कहिले बिसन्च भएर मन आत्तिने। अनेक प्रकारले यो मनलाई, यो शरीरलाई जलाएको छ कि छैन यो यात्रा? अब कहाँसम्म जाने हो थाहा छैन। त्यहाँ पछिको यात्रा कहाँ हो त्यो पनि मोहिते जाति सागरे, अज्ञानमा चुल्लुम्म डुबेर जातिको यो समुद्रमा विचरन्ति अपसन्तो, यो यात्रामा हिँडेका छौं। अपसन्तो, सही सत्य देख्न सकेका छैनौं। अहिले हेरौं ती दिग नख परिभोज ब्राह्मण, दिग नख परिभोज ब्राह्मण भगवानसँग आइपुगेका, भगवानको दर्शन गर्न होइन नि, सारीपुत्र किन आएन भनेर यसो बुझ्न आएका हुन्। अनि भेट हुँदाखेरि यसो भेटमा यसो गाल टार्ने कुरा त गर्छन् नि, तर भगवानसँग भेट भएर भगवानले उनको आशय निश्चय जानिसक्नु भएको छ। उनलाई उचित हुने उपदेश अलिकति गरिदिनु भएको थियो।
अब उनको मनमा धर्म देशना गर्नुभएको जस्तो पनि नपारिकन एकै खण्डलाई केलाएर भनिदिँदाखेरि ज्ञानका आँखा खुलेर आए, आखिरी श्रोतपन्न हुन पुगे, बल्ल आँखा खुले। नभए त्यहाँ आउँदा पनि उनी अन्धकारमै आएका हुन्। कुन मार्ग सही हो, कुन मार्ग गल्ती हो थाहा थियो त? थाहा थिएन। जो आफूले पहिलेदेखि मानेर आएको अब त्यसैलाई नै सही बनाएका हुन्छन् नि त। त्यसैलाई नै सही हो, हाम्रै ठिक छ, हाम्रै धर्म पहिलेदेखिको, हाम्रै धर्म पुरानो हो अझै पनि है। अनि हो यस प्रकारका व्यक्तिहरू पनि सही सत्य आइपुगेर अलिकति सत्य धर्म सुनेर सही मनन गर्न सके भने ती व्यक्तिका आँखा खुल्छन् कि खुल्दैनन्? विचरन्ति अपसन्तो विजो भासो अलाभिनो। विजो उज्यालो प्रकाश भन्ने, सही मार्ग देख्ने सम्माद दृष्टिको प्रकाश भन्ने। अलाभिनो कहिल्यै कुनै जन्म पनि पाउन सकिएन। तपाईँ हामीले कहिल्यै कुनै जन्म पनि सम्मादृष्टि भन्ने विपसना सम्मादृष्टि पाउन सकिएन। सही बाटो देख्ने आँखा भएनन्, आफ्ना सही बाटो देख्ने आँखा भएनन्। जसले जे भन्यो होला भन्दै मान्दै मात्रै आइयो नि त। जे भन्यो गुरुजनले यसो गरेर यस्तो प्रकारले पूजा गरेर के गरेर गर्ने भने छिट्टै वरदान दिन्छन्, सबै थोक चिताएको पुग्छ, के पुग्छ र अनेक भने। अनि हो कि भन्दै आफू पनि कति लाग्यो कि लागेन, लाग्यो, कति भोकै पनि बस्यो। आफ्नो ज्ञानले देखेर कि सुनेको भरले? आफ्नो ज्ञानले देखेर हिँडेको हो त? आफ्नो ज्ञानले देखेर हिँडेको होइन। र किन देखेन त भन्दा सही मनस्कार पनि भएको छैन, सही सत्य धर्म श्रवण पनि भएको छैन। सही सत्य धर्म श्रवण मनन नभएकोले गर्दा सम्मादृष्टि हुनै सकेको छैन। सम्मादृष्टि नहुँदाखेरि मिथ्या दृष्टिको रजाई चलेको छ यो शरीरमा। कसको रजाई? एकातिर मिथ्या दृष्टिको रजाई, अर्कोतिर तणहाको रजाई। मेरो, मैले, मेरो बनाउन पा, सबै थोक आफूतिर तान्छु कि तान्दैन? र यस प्रकारको यो यात्रामा अहिले जो तपाईँ हामी अन्धकारको यात्राबाट अब उज्यालो प्रकाशको यात्रामा जानको लागि सम्मादृष्टि नभइकन हुँदैन। सम्मादृष्टि हुनको लागि पनि यो खण्डलाई राम्रो प्रकारले नजानी नबुझिकन चाहिँ हुँदैन। खण्डलाई राम्रो प्रकारले जान्न पर्छ कि पर्दैन? जुन खण्ड आफ्नो अधीनमा छैन, आफूले भने जस्तो हुँदैन, उसको रफ्तारमा ऊ चलेको छ, त्यसैलाई गएर म मेरो अधीनमा चल्छ, मेरो आत्मा हो यस प्रकारले लिइराखेको छ। यसरी लिँदाखेरि यता अरहन्त ज्ञान त कथा हो कथा, श्रोतपन्न ज्ञानलाई पनि बन्द गरिराखेको छ। के ज्ञानलाई पनि बन्द गरेछ? श्रोतपन्न ज्ञानलाई पनि बन्द गरिराखेको छ। र अब यसलाई सही प्रकारले बुझ्नको लागि मैले अब रूपको बारेमा त तपाईहरुलाई निकै नै भनिसके। रूप आफ्नो होइन भनेर। रूप आफ्नो खटनमा चल्ने केही पनि त्यो भनिसके। र आज चाहिँ वेदनाको बारेमा भन्दै जान्छु। वेदनाको बारेमा भन्दाखेरि सँगसँगै यिनी नाम खण्ड कतिवटा छन् अरे? वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यिनी 5 खण्डलाई नै सँगसँगै लिएर जान्छु र विशेषता वेदनालाई दिएर जान्छु। र जस्तै रूपलाई भने चाहिँ भगवानले वेदना अनात्ता, वेदना च इदम भिक्खवे अत अभविष्यम् नहिदम वेदना आवधाय संवत्तेय लभेत च मे वेदना एवं मे वेदना होतु एवं मे वेदना मा अहोस्थिति यस्मा चको भिक्खवे वेदना अनात्ता तस्मा वेदना आवधाय संवत्तति न च लभति वेदना एवं मे वेदना होतु एवं मे वेदना मा अहोस्थिति। पालीमा
वेदनालाई पनि, संज्ञा खण्डलाई पनि, संस्कार खण्डलाई पनि, विज्ञान खण्डलाई पनि सोही मुताबिक आउँछ पाली। यिनी खण्डका नाम मात्रै बदली हुँदै जान्छ। संस्कारमा चाहिँ बहुवचनबाट आउँछ, किन संस्कार एक वचनले हुँदैन, संस्कार चाहिँ बहुवचनमा हुन्छ। किन भन्दा संस्कार खण्ड भन्ने बित्तिकै संस्कार चैतसिक मात्रै 50 प्रकारका हुँदाखेरि संस्कार चाहिँ बहुवचनले आउँछ। र म सबैका पाली एकै गरी भन्न थाल्दिन, भने पनि तपाईँहरूले अब पाली मात्रै भन्यो भने बुझ्नुहुन्न नि त, बुझ्नुहुन्छ त? अनि हो त्यो पाली एउटाको पालीको आधार लिएर त्यसको भाव अनुसारले म सबैको बारेमा भन्दै जान्छु। भिक्ष हे भिक्षुहरू हो, हे पञ्चवर्गीय भिक्षुहरू, वेदना अनत्ता, वेदना पनि आत्मा होइन है, वेदना भित्र पनि आत्मा भन्ने छैन, वेदना भित्र पनि आत्मा भन्ने छैन, वेदना पनि आत्मा होइन। वेदना भनेको एउटा भोग गर्ने स्वभाव मात्रै हो, अनुभूति गर्ने। यहाँ माले भन्ने हो भने खाँजारा, के गर्ने? खाँजारा नि अनुभूति गर्ने, त्यसको भोग गर्ने स्वभाव वेदना। र भोग गर्ने स्वभाव वेदना हेर्दाखेरि वेदनालाई मोटामोटी हिसाबले भन्ने भने 3 प्रकारका: सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना। सुखले पनि अनुभूति गर्छौं, दुःखले पनि अनुभूति गर्छौं, सुख पनि होइन, दुःख पनि होइन, मध्यम स्तरबाट पनि अनुभूति गर्छ। हो त्यो मध्यम स्तरलाई चाहिँ उपेक्षा वेदना भनेर जान्नु होला। पालीमा त अदुःखम असुखम वेदना भनेर त्यसरी भन्छौं। अदुःखम दुःख पनि होइन, असुखम सुख पनि होइन, सुख दुःख नभइएको यो मध्यम स्तरको उपेक्षा वेदना। र यी वेदनाहरू सम्पूर्ण अंग प्रत्यंगमा उत्पत्ति हुन्छ नि वेदना, भन्नुभयो नि। वेदना उत्पत्ति नहुने ठाउँ चाहिँ यो कपालमा उत्पत्ति हुन्न, जुन छालादेखि मासुदेखि बाहिर निस्केर आएको कपालमा चाहिँ वेदना हुँदैन। काट्दाखेरि दुख्दैन नि त, दुख्छ त? हो, यो मासुदेखि बाहिर आएको नङमा हुँदैन, यो मासुमै गडेको नङमा त हुन्छ, मासुदेखि बाहिर आएको नङमा हुँदैन। अनि कुनै घाउ भएर पाकेर पिल्लिएर त्यसलाई निचारेर सबै त्यो पानी जमेर पाप्रो लागेको त्यो माथिको पाप्रोमा पनि हुँदैन। तर त्यो पाप्रोले आड लिएको भित्रको मासुमा चाहिँ हुन्छ। त्यो पाप्रो सुकेकामा माथिको अलिअलि चिमट्नुस् दुख्दैन, त्यसमा उत्पत्ति हुँदैन। यिनी दाँतमा पनि उत्पत्ति हुन्छ, मासुमा गडिरहेछ नि त, मासुबाट अलग भयो भने चाहिँ यी दाँतमा हुँदैन। बुझ्नुभयो नि? नक्कले दाँतमा चाहिँ वेदना हुँदैन, असली दाँतमा मात्रै। नक्कले दाँतसँग चाहिँ यताको पश्चातको सम्बन्ध छैन नि त, त्यही भएर यी दाँतमा चाहिँ हुन्छ असलीमा। अलिकति खट्टो चबाएर खानुस् त एकछिनमा के हुन्छ? कुडिन्छ। कुडिएका दाँतले केही टोक्न खोज्नुस् त श्रिङ्ग दुख्छ कि दुख्दैन? नक्कले दाँतले खट्टो खानुस् त तपाईँका छन् र नक्कले दाँत? कुडिएन। बुझ्नुभयो नि? र अन्त सबै यिनी वेदनाहरू उत्पत्ति सबैतिर हुन्छ। अभिधर्मको भनाइले चाहिँ वेदनालाई आँखामा, कानमा, नाकमा, जिब्रोमा चाहिँ उपेक्षा वेदना मात्रै हुन्छ, त्यहाँ सुख दुःख वेदना हुँदैन, उपेक्षा वेदना मात्रै हुन्छ भनेर अभिधर्मको भनाइमा त्यसरी आउँछ। यता सूत्रपट्टिको भनाइबाट हेर्दाखेरि चाहिँ सूत्रपट्टिको भनाइ विशुद्धि मार्ग टीकामा हेर्दाखेरि चाहिँ आँखा, कान, नाक, जिब्रोमा पनि सुख दुःखसँग मुछेर आएको वेदना हुन्छ भनेर फेरि त्यहाँ त्यसरी खोलेको छ। यहाँ म 2 प्रकारको छ र त्यो 2 प्रकारकालाई
राम्रो प्रकारले अनुसन्धान गरेर हेर्दाखेरि अभिधर्मले बताएका भने जस्तै विपाक चित्तमा देख्ने चित्त, सुन्ने चित्त, गन्ध जान्ने चित्त, रस जान्ने चित्त, यिनी विपाक चित्त हुन् नि। के चित्त हुन्? विपाक भनेको जान्नुहुन्छ? विपाक भनेको फल, कार्य चित्त, अचु, बुझ्नुभयो नि? अच्याउँ छेटे अचु। विपाकबाट कतिवटा छन्? विपाकबाट कतिवटा छन्? 8 वटा। हो तको कारणले बनेको कार्य हो नि त, कार्य फल, त्यसलाई विपाक भनिन्छ। अहिले यहाँ चक्षु र रूपको कारण जुटेर बनेको देख्ने खण्ड हो नि, त्यो विपाक। अनि यो विपाकलाई कुशल विपाक, अकुशल विपाक भनेर छुट्याएको छ। फेरि कुशल विपाक यदि राम्रो देख्न पाइयो, जस्तै मंगलसूत्रमा समणानञ्च दर्शनम भन्ने मंगल पनि मंगल हो भन्नुभएको छ कि भन्नुभएको छैन? समणानञ्च दर्शनम, श्रमणहरूको, श्रमण भिक्षुसँग अरहन्तहरूको श्रमणहरूको दर्शन गर्नु पनि मंगल हो भन्दा जस्तै श्रमणको दर्शन, भगवानको दर्शन राम्रो देख्दाखेरि कुशल विपाक। यदि नराम्रो देख्न पर्दाखेरि अकुशल विपाक। नराम्रो देख्दाखेरि के हो? यसो हिँड्दाखेरि बस्दा हिँड्दा हिँड्दै यस्तो नराम्रो देख्यो, अगाडि कसैको फोहोर गरेको थुप्रो देखियो, हगेको गनाउने इत्यादि देखियो भनेदेखि चित्त बुझ्छ त? हो त्यो अकुशल विपाक। देख्ने विपाक त हो। राम्रो देख्दाखेरि कुशल विपाक, नराम्रो देख्दाखेरि अकुशल विपाक। त्यही देखेकै कारणबाट राम्रो र नराम्रोलाई अनुभूति गर्छ। त्यसो हुँदाखेरि सुख दुःख वेदना हेर्न पर्दाखेरि आँखामा पनि, कानमा पनि, नाकमा पनि सम्पूर्णमा हेर्नुपर्छ भनेर फेरि यो विशुद्धि मार्ग टीकामा त्यसरी पनि बताएको छ। भन्दाखेरि तपाईँ हामीले आँखामा देख्नेमा मात्रै त आँखाले राम्रो नराम्रो रोज्दैन नि। जे आरोमा ठोक्यो त्यही देख्ने मात्रै हुन्छ। राम्रो भनेर पछिबाट त यो मनले हो नि, नराम्रो भन्ने पनि केले हो? मनले हो। तर त्यो मनको आधारबाट नराम्रो हेर्न मन लागेन, देख्न मन लागेन, राम्रो अझै हेर्न मन लाग्यो, तानिने पनि आउँछ, नतानिने पनि आउँछ, चित्त बुझ्ने पनि आउँछ, चित्त नबुझ्ने पनि आउँछ। हो त्यसैबाट आड लिएर सुख दुःख भनेर टीकामा त्यसरी पनि बताउनु भएको छ। हुन त अब पृथक जनको देखाइमा देखिसक्दाखेरि तानिहाल्छ, देखिसक्दा के हुन्छ? देखिसक्दा तानिहाल्छ। त्यसो हुँदाखेरि विपස්සनाले हेर्दाखेरि चाहिँ सुख दुःख सबैतिर हेर्ने, बुझ्नुभयो नि? अभिधर्म अनुसारले पनि मान्यता दिने, सूत्र अनुसारले पनि मान्यता दिने। र विशेष जिब्रोमा पनि कुनै चिज मिठो मान्ने हुन्छ, कुनै नमिठो मान्ने हुन्छ। अब मिठो नमिठो स्वाद लिने केले हो? जिब्राले। केले हो? जिब्राले हो। त्यो मिठो भन्ने बित्तिकै त्यो मिठो मन पर्यो, मिठोमा गएर तानिने या मनले तानिन्छ कि तानिन्न? सिधै यो जिब्राले तानिएको त होइन, तर ऊ जिब्राको आड लिएर तानिएको हुँदाखेरि त्यो मिठोबाट सुखको अनुभूति हुन्छ भनेर, सुख या नमिठोबाट दुःखको अनुभूति हुन्छ भनेर सुख दुःख त्यस प्रकारले पनि बताउनु भएको छ। त्यो चाहिँ टीका गुरुले। र जे होस्, तपाईँ हामीले सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना, यिनी 3टा वेदनाले चाहिँ जानिराखौँ। अनि अझै यसलाई अलिकति फिजार्ने भने सोमनस्व वेदना, मनमा हुने। कहाँ हुने? मनमा हुने वेदना सोमनस्व वेदना। अनि मनमा हुने दोमनस्व वेदना अर्को के वेदना? अनि उपेक्षा वेदना। मनमा सोमनस्व खुसी, खुसी अरू हो कि मन हो? मनमा खुसी हुन्छ, कायमा खुसी हुन्छ, कायमा सुख चाहिँ कायिक सुख त हुन्छ कि हुन्न? कायिक दुःख हुन्छ कि हुन्न?
कायिक उपेक्षा हुन्छ कि हुन्न? खुसी हुँदाखेरि चाहिँ कहाँ भयो? मनमा। दुखी हुँदाखेरि पनि त्यसो हुँदा सोमनस वेदना, दोमनस वेदना, उपेक्षा वेदना, त्यसलाई पनि त्यसरी नै जानिराखौं। र हो यी वेदनालाई पनि भगवानले यी वेदना पनि अनात्मा हो, आत्मा होइन। वेदना भित्र पनि कुनै आत्मा छैन, वेदना भित्र पनि कुनै आत्मा छैन। यदि आत्मा हुन्थ्यो भने वेदनालाई आफूले रोज्न हुन्थ्यो। सुख सबैलाई रुचि लाग्छ, सुख सबैलाई मनपर्छ। सुख वेदना मनपर्छ कि पर्दैन? सुख वेदना सबैलाई मनपर्छ। अनि यदि वेदना आफ्नो हो भने, आफ्नो खटनमा चल्ने हो भने, वेदना आत्मा हो भने, वेदना नित्य हो भन्ने हो भने, सुख मात्रै सधैँभरि सुख यही सुख मात्रै भइराखोस् भनेर राख्न सकिन्छ? सकिँदैन। दुःख वेदना कहिले नहोस् भन्न सकिन्छ? सकिँदैन। सुख वेदना पनि हुन्छ, दुःख वेदना पनि हुन्छ, उपेक्षा वेदना पनि। उपेक्षा वेदना चाहिँ भर्खर नयाँ योगीहरूलाई, भर्खर साधना गर्ने व्यक्तिलाई उपेक्षा वेदना देख्नलाई गाह्रो पर्छ। उपेक्षा वेदना अर्थकथाले पनि अन्धकारेन, अन्धकारमा छाम्दै हिँडे जस्तो हो भनेर। योगीहरूलाई चाहिँ सुख वेदना टाठै देखिन्छ, दुःख वेदना टाठै देखिन्छ। सुख पनि होइन दुःख पनि होइन भनेको अवस्थामा चाहिँ योगीहरूलाई त्यो अवस्थालाई छर्लङ्ग देख्नलाई गाह्रो पर्छ। सुख पनि होइन दुःख पनि होइन भन्ने त्यो अवस्था चाहिँ उपेक्षा हो नि त। के हो? उपेक्षा वेदना। ऊ चाहिँ अलि मसिनो छ। त्यो चाहिँ साधना अलिकति अभ्यास राम्रो हुँदै गएका योगीहरूले मेसो पाउनुहुन्छ। भर्खर सुरु गर्ने योगीहरूलाई चाहिँ उपेक्षा वेदना देख्नको लागि गाह्रो पर्छ। तापनि अभ्यास त अब गर्दै हुनुहुन्छ। अभ्यास गर्दै गएर पनि ज्ञान तेजिला भएका व्यक्ति नयाँ भन्न मात्रै हो। ज्ञान तेजिला भएका व्यक्ति थोरैमा धेरै बुझ्न सक्छन्। थोरैमा के हो? धेरै बुझ्न सक्छन्। कतिपय पुराना भन्दा भन्दै धमिरो चढेको थाहा नै पाएका हुन्छन्, सबै मक्किसकेको हुन्छ। धमिरो चढेर है, धमिरो भन्ने जान्नुहुन्छ? यो केलेस्को भाइरस धेरै भएर भएका धर्म पनि सबै बिर्सिसकेका हुन्छन्। भन्नुभयो नि। र अब तपाईँ हामीले यो वेदनालाई कस्तो प्रकारले बुझ्ने, यसलाई जरुरी भयो नि त। अहिले वेदना बुझ्यो भने अहिले विशेष यिनै पञ्चखण्डको मात्रै हो अनात्म लक्षण सूत्र भन्ने। हुन त धर्म भन्ने पनि यति पञ्चखण्ड मात्रै हो। तपाईँ हामीले जान्नुपर्ने परमार्थ धर्ममा चित्त, चैतसिक, रूप, निर्वाण, यिनी चारवटा हुन् नि त। कतिवटा? चित्त, चैतसिक, रूप, निर्वाण। निर्वाण त अब साक्षात्कार गर्ने मात्र हो। निर्वाण त अब तपाईँ हामीले आचरण गर्ने होइन नि। निर्वाण त पुग्दाखेरि साक्षात्कार, साक्षात्कार भन्ने जान्नुहुन्छ? पुग्दाखेरि देख्दिने मात्र हो। देखेर त्यसको शीतल स्वभाव लिने हो। भन्नुभयो नि निर्वाण त। तर निर्वाण विषय आचरण गर्ने होइन। विशेष आचरण गर्ने चाहिँ चित्त, चैतसिक, रूप। के हो? चित्त भन्ने यो विज्ञान खण्ड, चैतसिक भन्ने यिनी तीनटा हुन्। एउटो वेदना चैतसिक एउटो हुन्छ, संज्ञा चैतसिक एउटो हुन्छ, संस्कार चैतसिक 50वटा हुन्छन्। ती 50वटालाई कुशल अकुशलबाट हुने संस्कारहरू हुन्छन् नि, हो तिनी चैतसिकलाई एउटै नै लिदिनु संस्कार। बुझ्नुभयो नि? गर्दाखेरि अनि रूप एउटो गर्दा चित्त, चैतसिक, रूप गर्दाखेरि यिनी पञ्चखण्ड भित्रै छ। बुझ्नुभयो नि? यति पञ्चखण्डलाई जानियो भने अरू जानिराख्न पर्दैन। तपाईँ हामीले विपස්සना गरेर बेसरी ध्यान गरेर हेर्ने पनि यतिलाई नै हो, यहाँभन्दा बढ्ता होइन।
ध्यान बसेर पुरा अगाडि साथसाथै भगवान आएर चाहिँ लौ के वरदान माग्छौ भनेर ठक्कै खडा हुनुहुन्छ कि भनेर आश नगर्नुहोस्। कोही कोही त त्यो आश गर्छन् नि। मलाई पहिला सुरुको ध्यान शिविरमा भन्दैजी त्यो धुमधुम्ती बसेर श्वास प्रश्वास गर्नुभन्दा बरु एउटा भगवानको मन्त्र जप्न दिनुहोस् न मलाई अरे। त्यस्ता थिए नि त पहिला, थिए कि थिएनन्? पहिला थिए भने अहिले पनि कता कति हुन्छन् नि, हुन्छन् कि हुन्नन्? विशेष श्वास प्रश्वास गरेर धुमधुम त्यो यत्तिकै बसेको होइन नि त। त्यो श्वास प्रश्वास भित्र सती होस राखिएको छ, उरिय लगाइएको छ, त्यसमा एकाग्रताको अभ्यास गरिएको छ, त्यसमा श्रद्धा राखिएको छ, प्रज्ञा राखिएको छ। त्यो श्वास प्रश्वास गरेर धुमधुम त्यो यत्तिकै बसे त निदाइन्छ नि, होइन त? त्यही श्वास प्रश्वास भित्र यहाँ काम गरिराखेको छ नि त, चित्तलाई एकाग्रता बनाउने, चित्तलाई के गराउने? एकाग्रता गराउने। र अहिले तपाईँ हामीले एकाग्रता चित्त बनाएर देख्न पर्ने यति पञ्चखण्डलाई हो, यहाँभन्दा बढ्ता देख्न पर्ने होइन। पञ्चखण्ड 5 वटा देख्न त गाह्रो पर्यो भन्नुहुन्छ भने एउटा मात्रै देखे पनि हुन्छ। रूपलाई मात्रै देख्नुभयो भने कायानुपासना सतिपठान, वेदनालाई मात्रै देख्नुभयो भने पनि वेदनानुपासना सतिपठान, चित्तलाई मात्रै देख्नुभयो भने चित्तानुपासना सतिपठान। खोइ कुन वेदना, कुन चित्त, कुन काय, कुन रूप म त जानिनँ। म त बरु जे आए पनि अनित्य मात्रै हेरिदिन्छु। यमकिञ्चे समुदय धम्मम सब्बम तम निरोध धम्मन्ती, धर्मचक्रमा भने चाहिँ जति उत्पत्ति हुन्छ सब विनाश हुने धर्म मात्रै छ, त्यतिलाई मात्रै हेरिदिन्छु भने पनि ठिकै छ। त्यो पनि धम्मानुपासना सतिपठान। एउटा सतिपठान पक्रेर जाने हो नि त। सबै एक कुन्टा गरी देख्न पनि पर्दैन, तर जान्न चाहिँ पर्छ। किन जान्न पर्छ भन्दा यसमा गएर मिथ्या दृष्टि अड्किरहेको छ नि त। यसैमा गएर नित्य दृष्टि पनि छ, शाश्वत दृष्टि, सत्काय दृष्टि पनि छ, सत्काय दृष्टि पनि छ, उच्छेद दृष्टि पनि छ, आत्मा दृष्टि पनि छ। हो यिनी दृष्टि हटाउनको लागि यसलाई चाहिँ यथार्थ नजानी हुँदैन। हुन्छ त? र भगवानले वेदना अनात्ता, वेदना चैदम भिक्वै अत्त अवविश्व, भिक्खवै हे पञ्चवर्गीय भिक्षुहरू हो। वेदना दुःख सुखको अनुभूति गर्ने वेदनालाई अत आत्मा हो, म हो, मेरो हो भन्ने हो भने नैदम वेदना आबाधाय समतेय, यो वेदनाले आफूलाई कहिल्यै सताउने थिएन। यदि वेदना म हो, वेदना आत्मा हो, वेदना नै मेरो आत्मा हो, वेदना मै आत्मा छ, वेदना नै मेरो खटनमा छ, मेरो हो भनेर यसरी लिने हो भनेदेखि वेदनाले कहिल्यै सताउन पर्ने थिएन। बुझ्नु हो नि? अहिले त वेदनाले सताइरहेछ। ध्यान बस्दाखेरि पनि राम्रो गद्दामा आनन्द ढुक्कले आँखा बन्द गरेर कतैको केही चिन्ता नलिकन ढुक्क बस्छु भन्दा पनि आनन्द बस्न दिन्छ? एकछिन बस्यो, उता पोल्दै आउँछ, उता दुख्न थालो, उता दुख्न थालो, सार्दियो भने फर्काइदिनु भने फर्काइदियो, नभए झन् दुखाइदिन्छु भन्छ। सताएको है? सताउँछ कि सताउन्न? उसले सतायो, कति दुख्ने रहेछ, आइजो फेरि आफूले यताबाट। कोही त्यसरी वेदनालाई सैफरे गर्ने पनि छन् नि, छन् कि छैनन्? कति दुख्ने रहेछ, ल दुखेर कति दुख्ने रहेछस्, हेर्नुहोस् है, कति दुख्ने रहेछ, तँलाई मैले जितेर छोड्छु भन्दाखेरि त त्यो वेदनालाई गएर यता म भन्नेलाई गएर आत्मा बनाइयो। बुझ्नुभयो नि? उसँग युद्ध गरेको होइन नि आफूले, उसको स्वभाव कस्तो रहेछ भनेर जान्न मात्रै हेरेको। बुझ्नुभयो नि? त्यसको स्वभाव कस्तो रहेछ भनेर जान्न मात्रै हेरेको। हामीले युद्ध गर्छु भनेर सैफरे गरौँला, त्यो वेदना त अनित्य हो। जसलाई चुनौती दिएछ ऊ त बिग्रिसक्यो, आफ्नो चुनौती मात्रै फाल्टो भइरहेको हुन्छ।
बुझ्नुभयो नि। र आफ्नो काम चाहिँ के हो भन्दाखेरि कस्तो खाले छ, कस्तो हुन्छ, कसरी परिवर्तन हुन्छ, त्यसको हाल खबर टाकटुके बुझ्नको लागि हेरेको। र हो यो वेदना अनेक प्रकारले आफूलाई दुःख दिइरहेछ, घरि बाउडिन्छ, घरि झमझमाउँछ, घरि निदाउँछ, घरि सिल्का हान्छ, घरि कता पोल्छ, घरि के हुन्छ, घरि चिलाउँछ, केही ल्याएर टोको कि जस्तो हुन्छ, घरि यसो अलिकति हल्लिदिने बनाउँछ, यसो कमर दुखो जस्तो भने यसो सोझ्याइदिने बनाउँछ, अनि फेरि अप्ठ्यारो भयो भनिदियो भने फेरि न्युरी पार्ने बनाइदिन्छ, अनि टाउको यसो सिधा हुँदा हुँदा अप्ठ्यारो भयो यसो तल पनि झारिदिन्छ, अनि फेरि यता गल्न थाल्छ, फेरि यसो उचाल्ने बनाउँछ, सुख दिन्छ। गर्दा गर्दै चाहिँ यिनै आँखामा पनि खुल्ला हेर्न दिन्न, घरिघरि झिमिक झिमिक बनाइदिन्छ, सताएको। यी आँखामा अब झिमिक्क नबनाउने भने पिरो हुन थाल्छ, फेरि कतै बाँकी राखेको छ, हरदम यसले सताइराखेको छ। हो त्यो सताएकोले गर्दाखेरि पनि वेदना मेरो होइन, वेदना आफ्नो होइन, त्यो वेदना म होइन, त्यो वेदना म पनि वेदना धर्म मात्रै हो। र जस्तै वेदना कायको आधार लिएर सताउने वेदना एक प्रकारको, कायको आधार नलिकन सताउने वेदना मनमा, फेरि मनमा हुने वेदना पनि हुन्छ कि हुन्न? मनमा हुने वेदनाले कायको आधार लिएन। पहिला पहिला भएका कुरा, पहिला पहिला देखेका, सुनेका, पहिला पहिला खाएका सम्झना आउँछ कि आउँदैन? पहिला पहिला कोसँग कति लिन भएका, कसलाई कति दिन रहेका, कहिलेकाहीँ तिनी मनमा आयो, आफूलाई लिन पर्ने सम्झ्यो, यति भइसक्यो, यति महिना भयो अझै दिएको छैन, यसले त अब मनमा है मफतमा त्यो सम्झेर अब पिर पार्न थाल्यो। यत्तिकै नि पिर पार्छ कि पार्दैन? कहिले चित्त नबुझ्दै सम्झेर रिस उठ्ने बनाइराखेको हुन्छ, कहिले आफूले गल्ती गरेका सम्झिन्छ, पिर गरिराखेको हुन्छ, कहिले सानामा भएका खाएका कुरा सम्झिन्छ, एक्लै खुसी भइरहेको हुन्छ। यहाँ पनि अनेक प्रकारको त हुन्छ कि हुन्न? तपाईहरुलाई खुसी र पीर कुन मनपर्छ? यदि आफ्नो हो भने त्यो खुसीलाई सधैँ राखौँ न, सकिन्छ त? त्यो खुसी पनि अनित्य हो, पीर पनि अनित्य हो, दुखी पनि अनित्य हो, रिस पनि सबै अनित्य मात्रै हो। अनि त्यो अनित्य भएको हुँदाखेरि त्यसलाई म हो, मेरो हो, त्यसमा कुनै सार छ, आत्मा छ भन्न सकिन्छ त? सकिँदैन। त्यही भएर वेदनामा पनि कुनै सार छैन। ऊ सताउँदै बिग्रिँदै गर्ने उसको स्वभाव मात्रै हो। यसलाई राम्रो गरी ज्ञानले हेर्नु, राम्रो गरी ज्ञानले देख्नु। जुन दिन ज्ञानले छर्लङ्ग देखिन्छ त्यो दिन आत्मदृष्टि हटेर जान्छ। बुझ्नुभयो नि? वेदनालाई छर्लङ्ग जान्दछ, वेदनाको अनित्यलाई छर्लङ्ग जान्दछ, वेदना निरोध, वेदना बिग्रेकोलाई छर्लङ्ग जान्दछ भने उसको वेदनामा हुने आत्मदृष्टि पनि हटेर जान्छ। आत्मदृष्टि हट्यो भने सत्काय दृष्टि पनि हट्छ, शाश्वत दृष्टि पनि हट्छ, उच्च दृष्टि पनि, मिथ्या दृष्टि जति हटेर के आउँछ? सम्मा दृष्टि बाटोमा आइपुग्यो। कहाँ आइपुग्यो? अनि हेर्ने योगीहरूले पनि अब वेदना बस्दै जाँदा योगीहरूलाई टाठो देखिने त कि दुःख कि सुख? अब दुःख भयो भने टाठै देखिन्छ कि देखिन्न? श्वास प्रश्वास हेर्दै हुनुहुन्छ, दुख्न थाल्यो, दुख्न सुरु भइगयो। एकछिन त यसलाई हेर्दै हुनुहुन्छ, अलिअलि दुख्दैछ हेर्दै हुनुहुन्छ, अलि धेरै दुख्न थाल्यो, अब मन यता जान छोडो, उसले तान्न थाल्यो मनलाई, अनि दुख्यो के गर्ने होला? दुख्यो, खुट्टा सारौँ कि, एकछिन खपौँ कि, सारौँ कि, एकछिन खपौँ कि। अब विपස්සना हो कि बाहिर गयो? हेर्नुहोस् है, त्यो बेलामा विपස්සना छ? एक्लै मनमा या कल्पनामा बगिरहेछ। योगीहरू हुनुभएको छ कि भएन? त्यसो
अनि त्यसो गर्दा गर्दै साह्रै दुःख भने मरुसो सकिएन आज पनि यस्तो गरौँ। अनि एकपालि सारेपछि अनि त्यहाँबाट सकिएन हरेस खाऊ मन है। अनि हरेस खाँदाखेरि त अलिअलि हुँदै गरेको समाधि पनि गयो। किन हिम्मत कमजोर भयो नि त। हुरियो भनेको नै हिम्मत हो। हुरियो भनेको नै के हो? योगीहरू जब दुख्न थालो, दुख्यो भन्ने बित्तिकै दुख्न सुरु भयो भन्ने बित्तिकै आकारलाई नलिनु। आकार भने त यो खुट्टो, यो हात, बुझ्नुभयो नि। जुन दुखेकोमा चाहिँ खुट्टो छ, अहिले यहाँ हेर्नुहोस् है, सबैले हेर्नुभएको छ नि। अहिले यसलाई हात भन्ने छ, यो आकार यहाँ चिमर्दै दुख्यो। त्यो दुखेकामा यस्तो आकार छ? दुखेको एउटा स्वभाव मात्रै हो नि। दुखेको एउटा के हो? त्यसो दुख्यो भने यो हातलाई हेर्ने कि स्वभावलाई हेर्ने? दुख्यो भने खुट्टालाई हेर्ने कि स्वभावलाई हेर्ने? खुट्टो भन्ने बित्तिकै कसको खुट्टो? मेरो खुट्टो। कसलाई दुख्यो? मलाई दुख्यो। त्यो दुखेको कसले खपेको छ? मैले खपेको छु। सम्पूर्णमा अब मल भएर मुछेको हुन्छ नि त। अहिले खुट्टो भन्नेलाई मनन नगर्नु, खुट्टो भन्ने आकारलाई ध्यानै नदिनु, कहाँनेरि दुखो भन्ने पनि त मतलब नराख्नु। सिर्फ दुखेकोलाई मात्रै जान्दिनुहोस्। खुट्टो भन्नेलाई अलग्गै बनाएर दुखेकोलाई जान्दिनुहोस्। खुट्टोमा नमुछिकिन, यो मुस्लो आकारमा नमुछिकिन दुखेको स्वभावलाई अलग्गै रूपमा जान्दिनुहोस्। योगीहरू भनेको बुझ्नुभयो? दुखेको स्वभावलाई के हो? अलग्गै रूपमा। दुखेको छ भनेपछि यो आकारलाई ध्यानै नदिनु, आकारलाई मनस्वीकार नगर्नु। यो आकारलाई वास्तै नगरिकन जुन दुखेको स्वभाव छ त्यो स्वभावमा एकरो ध्यान दिनुहोस्। दुखेको छ अनि त्यो ध्यानको साथ सँगसँगै ज्ञान पनि लगाउनु। ध्यान भयो र ज्ञान लागेन भने दुख्यो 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 दुखेको दुखे झनभन्दा झन दुखेको दुखे खपी नसक्नुमा पुग्छ। ध्यानको साथमा ज्ञान पनि लगाउनु। ज्ञान कसरी लगाउनु त भन्दा त्यो दुखाइ कस्तो खाले दुखाइ हो, एउटो दुखाइ र एउटो दुखाइ मिल्छ कि मिल्दैन? झट झट झन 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 गरो, अलिकति कम्ती भयो, फेरि झन्न भएर आयो, फेरि अलिकति कम्ती भयो, घट्दै बढ्दै घट्दै बढ्दै हुन्छ कि हुन्न? एक नासै छ त हो। त्यो एउटो दुखाइ र एउटो दुखाइ नमिलेकोलाई जान्दिनुहोस्। एउटो दुखाइ झन्न गऱ्यो, त्यो बिग्रिसक्यो, फेरि अर्को दुखाइ उत्पत्ति भएर आयो, त्यो बिग्रियो, अर्को दुखाइ उत्पत्ति भएर आयो, त्यो अनित्य भइरहेछ हो। त्यो अनित्य भइरहेकोलाई आफूले अनित्यलाई प्रष्ट देख्न सकिएन भने पनि एउटो र एउटो नमिलेको देख्नुभयो भने पनि अनित्य देख्नुभएकै हो। एउटो र एउटो नमिलेको स्वभाव देख्नु भएको नै अनित्य देख्नु भएको। आकार नमुछिकिन देख्नुपर्छ नि, बुझ्नुभयो नि। अनि पछि त साँच्चै समाधि पनि राम्रो भयो, तेजिलो भयो। त्यो एउटो र एउटो नमिल्दो दुखाइ झन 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 गर्दैछ। अन्तिम समाधि प्रज्ञा तेजिलो हुँदै गएपछि आकार ठक्कै हरायो, खुट्टो भने सबै हरायो। के रह्यो त भन्दा त्यो दुख्दै बिग्रिँदै दुख्दै बिग्रिँदै दुख्दै बिग्रिँदै घरको मात्रै रह्यो। कहाँ दुखो भन्ने ठाउँ हरायो, बुझ्नुभयो नि। कहाँ दुखो भन्ने ठाउँ हरायो अनि हात खुट्टा भन्ने हरायो। सिर्फ स्वभाव र जानेको ज्ञान, बुझ्नुभयो नि। स्वभाव र जानेको ज्ञान। अनि कसलाई दुखो भनौँ भने पनि कसलाई पनि छैन, म भन्ने पनि छैन। अब त्यो दुखेकामा पहिला हात खुट्टा जान टाउको आकार हुँदा पो मलाई भन्ने भएको थियो नि त। अहिले यो आकार नभइदिँदाखेरि स्वभावमा मात्रै त म भन्ने पनि छैन। अब त्यहाँ मेरो भन्ने चिज पनि छैन, त्यसमा कुनै सार भन्ने छैन। दुख्दै बिग्रिँदै दुख्दै बिग्रिँदै कुनै सार नभइएको देख्दाखेरि यसमा कुनै आत्मा भन्ने छैन, अनात्मा प्रष्ट हुन्छ। जब अनात्मा प्रष्ट भएपछि दुखेको पनि भेटिन्न, सबै बिग्रिरहेको छ, बुझ्नुभयो नि। जब अनात्मा प्रष्ट देख्नु भने सबै बिग्रिरहेको छ। त्यो बिग्रेको स्वभाव यो वेदना उदय भयो, कति त तीव्र गतिले जान्छ भने जस्तै बर्खा मासमा ठुलो पानी बर्स्यो,
बरर पानी बर्स्यो, आफू ओडा नभइकन, टोपी छाता केही नभइकन पानीमा पर्यो भने पानीका छिटा शरीरभरि टाउकाभरि जताततै फप लाग्छ कि लाग्दैन? अनि त्यो छिटा लागेसम्म यसो हेर्नुहोस् त, छिटा लाग्यो भने त्यो पानीको छिटो पानी छ त? फट्टै गऱ्यो पानी गइसक्यो, फप लागेको मात्रै छ, अरू केही पनि छ त? जताततै लागेको मात्रै छ। हो त्यस्तै पानी बर्सिँदा पानीका छिटा लागे जस्तो अन्तिम वेदनामा त फरर मात्रै छ। म पनि छैन, मेरो पनि छैन, कुनै सत्ता प्राणी भन्ने पनि छैन, स्त्री पुरुष भन्ने पनि छैन, कुनै त्यसमा आत्मा भन्ने पनि छैन। अनात्मा प्रष्ट हुन्छ। त्यो बेलामा के प्रष्ट हुन्छ? अनात्मा प्रष्ट हुन्छ। तर हेर्नलाई चाहिँ आफू धैर्य चाहिँ हुनपर्छ। त्यहाँसम्म पुगेको छैन भने पुग्न सक्दिन चाहिँ होइन, पुगेको छैन भने पनि पुग्न सक्दिन चाहिँ होइन। अल्छीलाई त अब पहिले सुरु केही काम पनि आँट्नभन्दा अगाडि पहिले हरेस खाएका हुन्छन्। कस्ताले? अल्छीले। अब यसो हेरे ठुलो काम देखे, यत्रो काम म त सक्दिन, यत्रो काम म त सक्दिन भनेपछि अब त्यो व्यक्तिको जाँगर छ? सके जति गर्छु भनेर गर्दै जाने हो भने त गर्दै जाँदाखेरि भ्याइँदै जान्छ काम। अब यति मात्रै त रह्यो, निखार्न सजिलो भयो कि भएन? पहिले सक्दिन भन्ने खाले त्यस्ता खाले अल्छीलाई त अब बाटो त्यहाँ पुग्नलाई अप्ठ्यारो छ नि। योगीहरू त अल्छी हुनुहुन्न। आयो भने कहिले काहीँ योगीमा त्यो अल्छी मार त आउँछ नि, कहिले काहीँ आउँछ कि आउँदैन? तापनि त्यसलाई हटाउन बल गर्नुहुन्छ कि गर्नुहुन्न? हटाउन बल गर्नुहुन्छ नि। अल्छी मार आयो भनेर अब यहाँ ध्यान बस्दा बस्दै अल्छी मार आयो, के गरौँ? समाधि पनि भएन, खटपटी छुट्यो। यस्तो बाहिर जाने न्यु पारेर उठेर हिँड्नु पर्यो। कसैलाई त्यहाँ पनि बनाउँछ नि त अल्छी मारले, बाहिर जाने न्यु पारेर। बाहिर गए चाहिँ गयो, अनि यसो गयो, अनि एकछिन पछि आयो, समय पुरा भइहाल्छ। त्यो चाहिँ कसको काम हो? कोही त साँच्चै जान मन लाएर जाने पनि हुन्छन्। कसैलाई चाहिँ जान मन नलागे पनि केले बाटो डोराउँछ? योगीहरूले यो त महिला नै भन्नुभयो होला भन्ने नसम्झिनु होला। होइन, त्यो अल्छी मारले हो। कसले हो? अल्छी मारले। अल्छी मारले जित्यो भने चाहिँ आफू अगाडि बाटो यात्रा लामो जस्तो हुन्छ, सकिन्न। अल्छी मारलाई जित्यो भने चाहिँ त्यो यात्रा नजिकै छ भन्दै कोसिस गर्नु होला भनेर आजको यो वेदनानुपासनालाई यही नै समाप्त गर्दछु।